सन्यासी बसुला भन्थ्यो घरको पिँढी नजानु तपाईँ मुगलान मलाई कति गर्यो ढिपी म जानै पर्छ साइली कि वर्ष वर्ष पर्खी चालिस कटेसी बसौला आउने सुहै म फर्की सानो मायाको घर आँगनमा खेल्छन् छोरा छोरी आज टाढा भए हेलो एभ्रीवन वेलकम ब्याक टु माई च्यानल फेरि पनि स्वागत छ हजुर मेरो च्यानलमा होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि आजको यो भिडियो चाहिँ हजुरले टाइटल हेर्ने थाहा पाइसक्नु होला होइन यो भिडियो चाहिँ हुनेवाला छ अल अबाउट बिआइटी अनि यो भिडियो चाहिँ म किन बनाउन गइरहेको छु भने चाहिँ मेरो मोस्टली कमेन्ट्सहरूमा चाहिँ मेरो भाइहरूले क्या दाइ अब बिआइटीको बारेमा नि एउटा भिडियो बनाइदिनु न हामीलाई हल्का भयो नि इन्फर्मेसन हुन्छ भनेर भनिराख्नु भएको थियो त्यही भएर चाहिँ म यो भिडियो बनाउन गइरहेको छु होप अब यसले हजुरहरूलाई हेल्प पनि हुन्छ होला अनि यो भिडियो चाहिँ हल्का सर्ट एन्ड स्विट टाइपको हुन्छ होला होइन धेरै लामो नै हुँदैन होला बिकज अब त्यस्तो धेरै इन्फर्मेसन त छैन नि त मैले एउटा फ्रेन्डको पर्सपेक्टिभबाट बनाउने हो त्यही गाइजहरू अब मैले फ्रेन्डको पर्सपेक्टिभबाट बनाउनुको कारण चाहिँ के हो भने चाहिँ बिआइटी एउटा कोर्स भयो नि त्यहाँभित्र सब्जेक्टहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट पढ्ने रहेछ होइन अनि त्यही भएर चाहिँ हजुरहरूलाई कन्फ्युज हुन्छ नि त यो सब्जेक्ट त्यो सब्जेक्ट भन्दा कन्फ्युज हुन्छ बरु एउटा मान्छेलाई लिएर उसले पढेको सब्जेक्टहरू के हो उसको फिजहरू कति छ भनेर एक्सप्लेन गऱ्यो भने त हजुरहरूलाई नि सजिलो हुन्छ नि त त्यही भएर चाहिँ मैले साथीलाई लिएर बनाउनुको कारण चाहिँ त्यही हो होइन त्यही हो गाइजहरू फर्स्टमा त अब हजुरहरूलाई फिजहरू नै भनौँ न होइन फिज चाहिँ अब उसको सेमको चाहिँ 7000 छ अनि हजुरहरू अब बिआइटी कलेजेसहरूमा पढ्न आउँदै हुनुहुन्छ भने चाहिँ म्याक्सिमम् भनेको 7000 त्यस्तै पर्छ होइन म्याक्सिमम् परे 8000 पर्ला तर त्योभन्दा माथि चाहिँ पर्दैन बिआइटीहरूको अनि कलेजेसहरूमा है तर युनिभर्सिटिजहरूमा चाहिँ अब आई डोन्ट नो होइन महँगो पर्न सक्छ युनिभर्सिटिजमा त जिए कोर्समा को नि महँगो नै हुन्छ त्यही भएर अब कलेजेसहरूमा चाहिँ 6-7000 जति हुन्छ अनि त्यो साथी पनि 7000 छ होइन अनि उसको अब इक्जामहरूको बारेमा भन्नुपर्दा चाहिँ उसको 12 weeksमा चाहिँ अब सेमको लास्ट फाइनल इक्जाम हुन्छ अनि उसले पढ्ने सब्जेक्टहरू भनेको चाहिँ फर्स्टमा भन्नुपर्दा चाहिँ त्यो इन्ट्रोडक्सन टु प्रोग्रामिङ भन्ने छ जुनमा चाहिँ अब हजुरहरूको कोडिङ सोडिङ सबै हुन्छ यसमा चाहिँ ए मैले पढ्ने कोर्स बिआइएममा नि दुइटा चाहिँ आइटीको सब्जेक्ट पढ्नुपर्छ क्या अनि त्यहाँ नि एउटामा चाहिँ प्रोग्रामिङहरू पढ्नुपर्छ कोडिङहरू गर्नुपर्छ होइन अनि अर्को भनेको चाहिँ उसले पढ्ने भन्ने सब्जेक्ट भनेको चाहिँ फाउन्डेसन अफ इन्फर्मेसन सिस्टम भन्ने छ अनि अर्को भनेको चाहिँ डिस्क्रिट अफ म्याथमेटिक्स छ अनि यो तिनवटाको चाहिँ चारवटा सब्जेक्ट हुन्छ है टोटलमा चाहिँ अनि यो तिनवटाको चाहिँ इक्जाम हुन्छ उसको अनि अर्को लास्ट भनेको चाहिँ प्रोफेसनल कम्युनिकेसन स्किल्स भनिन्छ जुनको चाहिँ इक्जाम हुँदैन एटेन्डेन्स एसाइनमेन्ट अनि हजुरहरूको के ट्युटोरियल हुन्छ क्या विकको लास्ट लास्टमा चाहिँ उसको ट्युटोरियल हुन्छ अरे अनि त्यसमै अब ट्युटोरियलको मार्क्सहरू जोडेर चाहिँ पास भइन्छ क्या यसमा चाहिँ तर माथिको यो तिनवटा सब्जेक्टहरूमा नि हजुरहरूलाई एसाइनमेन्टहरूको नि मार्क्स आउँछ होइन एटेन्डेन्सहरूको नि मार्क्स आउँछ क्या त्यही भएर हजुरहरूले अब क्लासै उ नगरे नि जोइन चाहिँ गर्नुपर्छ है एटेन्डेन्सको लागि मात्र भए पनि क्लास चाहिँ जानै पर्ने हुन्छ अनि किनकि एटेन्डेन्सको नि मार्क्स हुन्छ यता चाहिँ मैले अगाडिको भिडियोहरूमा नि हजुरहरूलाई भनेकै छु होइन एटेन्डेन्सको एसाइनमेन्टहरूको नि मार्क्स चाहिँ ओभर हुन्छ क्या हजुरहरूले अब इक्जामै नदिए पनि एसाइनमेन्टहरू राम्रोसँग गरेर क्लासहरू सबै गइरहेको छ भने चाहिँ पास हुने धेरै चान्सेसहरू हुन्छ क्या इक्जामको भन्दा एसाइनमेन्टहरूको मार्क्सहरू चाहिँ बढी क्यारी भइरहेको हुन्छ यता चाहिँ अनि अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने हजुरहरूले नेपालमा अब अहिले कम्प्युटर साइन्स पढिराख्नु भएको छ भने चाहिँ होइन यो नसोच्ने कि मलाई हल्का सजिलो हुन्छ होला भनेर त्यस्तो नसोच्ने क्या हामीले अब 10th पढेर 11-12 साइन्स पढ्न जाँदा हामी 0 लेभलमा हुन्छ नि होइन अब म्याथहरूमा पनि पुरै सबै डिफ्रेन्ट हुन्छ क्या 11-12 चाहिँ अब त्यो अब साइन्सहरूको नि फिजिक्सहरूको कस्तो होइन लामो लामो उहरू हुन्छ एन्सरहरू हुन्छ डिफ्रेन्ट हुन्छ क्या कम्प्लिटली डिफ्रेन्ट हुन्छ नि त हो त्यस्तै हुन्छ क्या यहाँनिर अब हजुरहरूले नेपाल पढेर यहाँ आउनुहुन्छ भने 0 लेभलमै हुन्छ क्या त्यही भएर चाहिँ मलाई चाहिँ फर्स्ट सेम चाहिँ लास्टै गाह्रो लागेको कारणले चाहिँ त्यही कारण नै हो एउटा चाहिँ बिकज अब म नि 0 लेभलमै त भयो नि यहाँ आइसकेपछि अब त्यही माथि सबै कम्प्युटरमा गर्नुपर्ने होइन अनि सब्जेक्ट पनि त्यस्तै एनिमेसनहरू के गर्नुपर्ने भयो मेरो चाहिँ अनि त्यही भएर फर्स्ट सेम चाहिँ मेरो चाहिँ कम्प्लिटली नै बिग्रिसकेको छ क्या अब म त्यो अब फर्स्ट सेम चाहिँ फेरि नै गर्छु भनेर बसिरहेको छु अनि मलाई चाहिँ टोटल्ली अब सबैजनाले चाहिँ इन्करेज गर्नु भइरहेको छ त्यो सब्जेक्ट पढ इट साउन्ड्स रियली गुड अब सब्जेक्ट राम्रो छ स्कोपहरू धेरै छ त्यो किन सब्जेक्ट छोड्ने हो र भनेर भन्नुभयो त्यही भएर चाहिँ अब म कोसिस चाहिँ गर्नेछु तर हेरौँ होइन के हुन्छ अब यसको अब रिगार्डिङ भिडियोहरू म बनाउनेछु मेरो कोर्सको बारेमा नि अनि त्यही गाइजहरू उसले पढ्ने चाहिँ सब्जेक्ट यही हो
उसको चाहिँ 12 मन्थ्समा एक्जाम हुन्छ हैन फाइनल एक्जाम हुन्छ अनि त्यही हो चारवटा सब्जेक्टमा तीनटाको चाहिँ एक्जाम हुन्छ अनि एउटाको चाहिँ असाइनमेन्ट र ट्युटोरियल्सहरूले पास हुन्छ हैन यो चाहिँ भयो रामको पर्सपेक्टिभबाट हैन मेरो साथी रामको पर्सपेक्टिभबाट अर्को चाहिँ मेरो पुन भन्ने साथी छ बेलुका काम गर्ने ठाउँको उलाई नि मैले हल्का सोधिराको छु नेटवर्किङहरू के पढ्छ अरे उसले चाहिँ उसको उसलाई नि सोधिराको छु म उसले पढ्ने सब्जेक्टहरूको नि अर्को एपिसोडमा लिएर आउँछु होइन एपिसोड टू भनेर लिएर आउँछु त्यो चाहिँ अनि हजुरहरूलाई जे होस् जति सक्दो धेरै इन्फर्मेसन चाहिँ दिने कोसिस गर्नेछु अनि अब अर्को भनेको पिआरहरूमा चाहिँ हल्का कम्पिटिसन आएछ यता चाहिँ आइटीहरूको अनि मैले बुझ्दै जाँदा चाहिँ किन चाहिँ आइटीमा धेरै ऊ छ भने यहाँको अब खैरीहरूले नि आइटीहरू धेरै पढिरहेको हुन्छ नि त अनि त्यो भएपछि कम्पिटिसन आयो हुन्छ कम्पिटिसन आएको भएपछि अब पिआरको लागि नि च्यालेन्जिङ हुन्छ नि त होइन अनि यिनीहरूले चाहिँ अफिसतिर काम गर्न धेरै रुचाउँछ क्या अरू अब नर्सिङहरूको चाहिँ हल्का पिआरहरू पाउनलाई सजिलो छ नि त यतातिर त सिडनीमा चाहिँ मेनली अब सिडनीमा चाहिँ कम्पिटिसन आइटीहरूमा चाहिँ हाई नै छ अनि नर्सिङहरूमा चाहिँ हल्का भयो नि चान्सेसहरू छ बिकज अब नर्सिङहरूको चाहिँ विकेन्डहरूमा नि छुट्टी हुँदैन अनि यिनीहरूलाई भनेको अब शनिबार आइतबार त छुट्टी नै चाहिन्छ क्या यिनीहरूलाई नि अब बाहिर साहिर घुम्नु पर्छ अनि नर्सिङहरू पढ्ने खैरिनीहरूले चाहिँ प्रोटेस्ट नै हालेको थियो क्या एकचोटि बिदा दिएन भनेर त्यही भएर चाहिँ नर्सिङहरूमा त्यति कम्पिटिसन हाई हुँदैन त्यही भएर चाहिँ हल्का पिआर पाउन हल्का हुन्छ नि हल्का भयो नि कम्पिटिसन लो नै हुन्छ आइटी र अब नर्सिङमा कम्पेरिजन गर्ने हो भने चाहिँ नर्सिङमा अलिक बढी चान्सेस बढी होइन धेरै नै चान्सेस छ पिआरको लागि चाहिँ आइटीमा भन्दा चाहिँ त्यही हो गाइजहरू अब आजको भिडियो चाहिँ यति नै हो हजुरहरूलाई मन पर्यो भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला अनि म अर्को साथी मेरो पुनको साथीको पर्सपेक्टिभबाट नि एउटा भिडियो चाहिँ ल्याउने नै छु हजुरहरूले यदि यो भिडियो मन पराइदिनु भयो भने चाहिँ अनि त्यही हो जति सक्दो त्यति धेरै इन्फर्मेसन दिनेछु है त अर्को भिडियोमा भेट्नेछु लेट्स गो